हेलो गाइज, हाम्रो चाहिँ आज चाहिँ हामी दाइरामा पोर्क च्यालेन्ज गर्न लागिरहेको छु होइन। के भनौँ, नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु है। अनि सुन्नु एकछिन पनिसमेन्ट पनि छ होइन। हार्नेले चाहिँ यहाँ भ्यागुता उफ्रिनेछ 10 चोटि कि 20 चोटि हो भन्दै त नाच्ने हो। ल त्यसो भए ल स्टार्ट। ल च्यालेन्ज स्टार्ट भइसकेको छ र अब मनोज सर र सुरेश सरको च्यालेन्जमा चाहिँ कस्तो जित्नुहुनेछ भनेर हामी चाहिँ अब हेर्नलाई होइन, तपाईँहरूले लास्टसम्म हेर्नु होला र थाहा पाउनुहुनेछ। सो यो पोर्क च्यालेन्जमा चाहिँ पोर्क सेकुवा च्यालेन्जमा चाहिँ आज कसले जित्नुहुनेछ हेर्दै जानुहोस्। उफ्रियो पानीमा उहाँहरूको चाहिँ सजिलो च्यालेन्ज, उहाँहरूको चाहिँ सजिलो च्यालेन्ज रे। बसी नाच्ने, बसेर त होइन उठेर नाच्नुपर्छ है। कम्मरमा हात राखेर यसरी गरेर नाच्नु। हार्नेलाई त त्यही कसको प्लेटमा खाली हुन आँट। जसको प्लेट खाली उसले बजाउँछ ताली, जसको प्लेट भरि उनले नाच्छ घरि घरि। हामी चाहिँ रेस्टुरेन्टमा छौँ, त्यसैले अलिकति अप्ठ्यारो कुरो पनि भइरहेछ जस्तो छ हाम्रो मनोज सरलाई पनि। सो तर अप्ठ्यारो नमानिकन च्यालेन्ज कम्प्लिट गरिदिनु होला भन्ने जानकारी गराउँदछु। सो गाइज हेरिदिनु होला अन्तिमसम्म कसले प्लेट खाली गर्नुहुनेछ। चार 5 पिस रहेको छ। अब 4 5 पिस भनेको एकदमै छिटो दुवैजनाले खाइसक्न आँट्नु भएको छ। कम्पिटिसन टफ भइसकेको छ। सो हेर्दै जानु होला यो टफ कम्पिटिसनमा चाहिँ कसको जित हुनेछ। मलाई लागिरहेको छ आज चाहिँ दुईजनामा एकजनाले चाहिँ पक्कै जित्नुहुनेछ, तर कसले जित्नुहुन्छ त्यो चाहिँ भिडियोको अन्तिमसम्म हेरेपछि मात्रै थाहा हुनेछ। सो गाइज हेर्दै गर्नु होला।
अब गाइज होइन दुवैजनाले खाएर ड्र जस्तो भएको थियो होइन तर कस्तो भयो भने अलिकति त्यो बार भएकोले गर्दाखेरि मनोज सरले खानु नसकेको अवस्थामा चाहिँ हामी दुवैजनालाई नै पनिसमेन्ट दिँदैछौँ त्यो पनिसमेन्टमा चाहिँ शैलेश सरले गीताउनु हुनेछ अनि मनोज सरले चाहिँ नाच्नुहुनेछ कम्मरमा हात राखेर टाउकोमा यस्तो गरेर ढेचेकेटा गरेर नाच्नुहुनेछ सो अब एकजनाले ल कम्मर भाँची नाचिदिउँ कि भन्ने गीत गाउनु हुनेछ सरले चाहिँ होइन नाच्नुहुनेछ ल ल स्टार्ट गर्नुहोस् ल 1 2 3 go कम्मर भाँची नाचिदिउँ कि अलिक राम्ररी लचक मिलेन कम्मर भाँची नाचिदिउँ गीत गाउने गायकको अलिक लय मिलेन अलिक ठुलो सरले कता अलिक ठुलो सरले भएन गीतै आउँदैन कोयली बोल्दा मनै रमाइलो बसन्तलो मुस्काउँछ भमरले जिस्काउँछ भुनभुन गरेर कम्मर भाँची नाचिदिउँ कि छुनमुन गरेर सो तपाईँहरूलाई अन्तिमसम्म रमाइलो भयो होला र हाम्रो च्यानललाई होइन हेरेर साथ दिनुभएकोमा थ्याङ्क यू सो मच र मनोज सर केही भन्नुहोस् त अन्तिममा हाम्रो युट्युब च्यानललाई होइन सब्सक्राइबको खाँचो छ र प्लिज सम्पूर्णलाई सब्सक्राइब गर्नु होला धेरैजनालाई सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्न नगर्नु होला भन्न चाहन्छु